नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2079 साल पौष महिनाको 8 गते शुक्रबारको दिनमा हामीले केही न केही उपाय र केही काम गर्नुपर्नेछ। वास्तवमा सबै व्यक्तित्वहरूले कुनै न कुनै एक काम र एक उपायहरू गर्न सक्नुभयो भने हामीले जीवनभर सफलता प्राप्त गर्छौँ भनिन्छ। 2079 साल पौष महिनाको 8 गते शुक्रबारको यो विशेष दिन छ। यो दिन भनेको विशेष हलो बार्ने दिन पनि हो, निसी बार्ने दिन पनि रहेको छ र श्राद्ध गर्ने दिन पनि रहेको छ। यसलाई भनिन्छ पुषी औँसी। पुषी औँसीको धेरै महत्त्व छ। यसलाई पुष महिनामा पर्ने औँसी भएको हुनाले पुषी औँसी भनिन्छ। 2022 यो अन्तिम वर्षको अन्तिम अङ्ग्रेजी वर्ष अनुसार अन्तिम औँसीको रूपमा पनि यसलाई लिन सकिन्छ। तपाईँ हाम्रो चिना कुण्डलीमा राहु केतु बृहस्पति र औँसीको दोषहरू केही न केही छन् भने ती विभिन्न किसिमका दोषहरूबाट बस्नको लागि हामीले केही न केही उपायहरू गर्न सक्छौँ। वास्तवमा औँसी तिथिको दिनमा हामीले के गर्ने के नगर्ने, के गर्न मिल्छ, के कामहरू गर्दा राम्रो हुन्छ, भोलेर झुकिएर पनि गर्न नहुने महागल्तीको बारेमा हामी चर्चा तपाईँको माझमा गर्छौँ। औँसीको दिनमा हामीले कसैलाई पैसा सापट्टि दिने काम गर्नुहुन्न, आर्थिक लेनदेनको कुराहरू औँसीको दिन नगर्नुहोला। औँसीको दिन कहिले पनि नगएको लामो हामी परदेश देशै छोड्ने पर्ने टाढाको यात्राहरू घरबाट औँसीको दिनमा नगर्नुहोला। र विशेष गरेर औँसीको दिन हामीले गर्न नहुने अर्को काम रहेको छ, यो दिनमा हामीले विशेष गरेर कुनै पनि गाडीहरू किन्ने शुभ कार्यहरूको शुभारम्भहरू गर्नु हुँदैन, किनभने औँसीको दिनमा अलिकति नकारात्मक किसिमको शक्तिहरू, ग्रहको नकारात्मक किसिमको प्रभावहरू परिरहेको हुन्छ र औँसीको दिनमा हामी गाडी किन्ने कामहरू गर्नुहुन्न। यो दिनमा हामीले कपाल छौरा गर्ने, नङ काट्ने जस्ता कामहरू गर्नु हुँदैन। त्यसकारण औँसीको दिन नयाँ पोसाकहरू किन्ने, नयाँ पोसाकहरू लगाउनको लागि पनि अलिकति राम्रो मानिन्न। औँसीको दिन अलिकति हामीले नकारात्मक किसिमको प्रभावहरू पार्ने दिन भएको हुनाले सावधानी भएर अगाडि बढ्नुपर्छ। र त औँसीको दिन हामीले के गर्दा राम्रो हुन्छ भन्दाखेरि, हामी 2079 साल पौष महिनाको 8 गते शुक्रबारको दिनमा बिहान उठिसकेपछि स्नान गर्न सकिन्छ। औँसीको दिन स्नान गर्नु, घरलाई सरसफाइहरू गर्नु, नियमित रूपमा नित्य कर्महरू गर्नु आफैमा शुभ र राम्रो मानिन्छ। घरमा दैनिक पूजाहरू गर्नुहुन्छ भने नियमित पूजाआजाहरू यहाँले गर्न सक्नुहुन्छ। र सूर्यलाई जल अवश्य चढाउनु होला। बिहानको समयमा तामाको बेलाबाट सूर्यलाई अर्घ दिनु, सूर्यको दर्शन गर्नु, सूर्यको कोमलो घाम शरीरमा आधा घन्टा पार्नु आफैमा शुभ र राम्रो मानिन्छ। र विशेष गरेर औँसीको दिन घरलाई सरसफाइहरू बनाउनु होला। घरमा कुनै पनि नकारात्मक कामहरू यो दिनमा हुनु हुँदैन र हामीले अघि पछि पनि नकारात्मक कामहरू गर्नु हुँदैन। औँसीको दिन विशेष गरेर चन्द्रमा भन्ने ग्रह कमजोर अवस्थामा रहन्छ, चन्द्रमाको प्रभाव कम रहने भएको हुनाले चन्द्रमालाई राम्रो बनाउनु पर्ने अवस्था छ। यो दिनमा हाम्रो घरमा खिर पकाउनु राम्रो मानिन्छ। दुधबाट बनेका परिकारहरू बनाउनु, खिर पकाउनु, पुरी रोटी हलुवाहरू पकाउनु अवश्य राम्रो मानिन्छ। त्यसकारण औँसीको दिनमा खिर हलुवा पुरी रोटीहरू पकाउने, आफूले पनि खाने, दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै कोही बितेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँको श्राद्ध गर्ने दिन पनि रहेको छ। श्राद्धहरू गर्नुहोला। उहाँको नाममा तपाईँले विभिन्न व्यक्तित्वहरूलाई विशेष गरेर खिर हलुवाहरू जस्ता चिजहरू तपाईँले दिन सक्नुहुन्छ। र त्यसै गरी यो दिनमा हामीले कहीँ कसैहरूलाई सेतो कपडा दिनु, दान गरिदिनु राम्रो मानिन्छ। दुःखी गरिबी असहायहरूलाई सेतो कपडाहरू दान गरिदिनु, सेतो चामलहरू दान गर्नु राम्रो मानिन्छ। सुन, त्यसै गरी चाँदी मोतीहरू दान गर्नु राम्रो मानिन्छ। शङ्ख हामीले दान गरिदिनु राम्रो मानिन्छ। दही अन्य व्यक्तिहरूलाई हामीले दान गर्नु राम्रो मानिन्छ। र यो दिनमा हामीले श्रीखण्ड दान गरिदिनु, कपुर दान गरिदिनु राम्रो मानिन्छ। जल दान गर्नु शुभ र राम्रो मानिन्छ। र त्यसै गरी तपाईँ तीर्थमा गएर श्राद्धहरू गर्न चाहनुहुन्छ, श्राद्धको अधिकार प्राप्त गर्ने व्यक्तिहरूले आफ्नो बुवा आमाहरूको तीर्थमा गएर श्राद्धहरू तर्पणहरू गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँले तीर्थमा नगए पनि नजिकको गोकर्ण बडा क्षेत्र जस्ता महत्त्वपूर्ण क्षेत्र र घरको तपाईँको नजिकमा रहेका पिपलमा गएर बेलुकाको समयमा दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू हुन्छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै तपाईँका आफन्तहरू मृतक हुनुहुन्छ कसैको भने उहाँहरूको चाहिँ नाममा पिपलमा बेलुकाको समयमा दीप प्रज्वलन गरिदिनु भयो भने राम्रो। नजिकमा पिपल छैन, घरदेखि दक्षिण दिशा गएर तपाईँले बेलुकाको समय सूर्य अस्तपछि दियो बत्ती
बत्तीहरू बालदिनु आफैमा राम्रो मानिन्छ। सेता फुलहरूले पूजा गरिदिनु होला। चन्दनहरू चढाइदिन सक्नुहुन्छ र शुद्ध जलले अर्पित गरिदिन सक्नुहुन्छ। घरमै पनि तपाईँले दक्षिण दिशातिर बितेका व्यक्तिको फोटोहरू राखेर एउटा कलशमा शुद्ध जल राखेर त्यहाँ सेता पुष्पहरू राखेर सेतो चन्दनले पूजा गरिकन खिर हलुवा मौसम अनुसारका तपाईँले चाहिँ फलफुलहरू चढाएर धुपबत्ती गरिदिएर दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ र फोटोमा तपाईँले चाहिँ विशेष गरेर शुद्ध जलहरू अर्पित गरेर दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै सम्झिन सक्नुहुन्छ। त्यसरी भगवान् शिवको पूजा गर्नु राम्रो मानिन्छ। औँसीको दिनमा भगवान् शिवको पूजा गर्नुहोला। बेलुकाको समयमा तुलसी मठमा यहाँले दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। दिनदुखी गरिबीहरूलाई खाना खुवाउनु अन्न खुवाउनु राख्नु राम्रो मानिन्छ। औँसीको दिनमा कालो कुकुर त्यसै गरी कालो गाई कहीँ कतै पाउनुभयो भने अन्नहरू केही खानेकुराहरू दिनुहोला, अवश्य राम्रो मानिन्छ। त्यसै गरी पशु पन्छी चौपायाहरूलाई हामीले खानेकुराहरू दिने र पन्छीहरूको लागि तपाईँले शुद्ध जलहरू दिने र अन्नहरू खुवाउनु राम्रो मानिन्छ। घरको आँगन छतहरूमा चराचुरुङ्गीको लागि अन्नहरू राखिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। औँसी भन्न बित्तिकै विशेष गरेर चन्द्रमा ग्रह एकदमै कमजोर हुने हो। चन्द्रमा भनेको मन हो, त्यसकारण मनलाई अस्थिरता नबनाउने र मनलाई चाहिँ हामीले चाहिँ आत्मबल बढाएर अगाडि लिनुपर्छ। मनलाई हामीले सकारात्मक तरिकाले अगाडि लिने प्रयास गऱ्यौँ भने धेरै राम्रो हुन्छ। चन्द्रमाको आसपासमा हामीले विशेष गरेर यो पुष औँसीको सेरेफ्रोमा भोलि पक्कै पनि यी उपायहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्छ। र विशेष गरेर औँसीको यो समयमा तपाईँ जन्मिनु भएका छन्, कसैको औँसीमा जन्म भएको छ भने पनि तपाईँले यी विधि र यी कामहरू गर्न सक्नुहुन्छ। यदि चन्द्रमा कमजोर छ भने पनि तपाईँले यस्ता उपाय र कामहरू गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहन्छ। त्यसकारण मन खुसी बनाउनको लागि, मनमा आनन्दित लिनको लागि तपाईँले यी उपाय र यी कामहरू गर्नुभयो भने 2079 साल पौष महिनाको 8 गते शुक्रबारको दिनमा केही न केही कामहरू गर्न सक्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामी तपाईँको माझमा पुषे औँसीको महत्त्व र पुषे औँसीको दिनमा के गर्ने के नगर्ने भन्ने सम्पूर्ण जानकारीहरू दियौँ। आजको जानकारी र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेल छ, बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति र आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, तपाईँले व्हाट्सएप अथवा भाइबरमा हाम्रो नम्बर सेभ गर्न सक्नुहुन्छ। 98 4 78 44 095 तपाईँको लागि खुला छ। यो नम्बरमा डाइरेक्ट फोन अथवा म्यासेजहरू गरेर तपाईँले आफ्नो भविष्यहरू जान्न सक्नुहुन्छ, यति कामहरू गर्न सक्नुहुन्छ। र पक्कै पनि हाम्रो च्यानल निरन्तर रूपमा हामीलाई हेरिराख्नुहोला। तपाईँको साथ र सहयोगले हामी निरन्तर अगाडि बढ्नेछौँ। र आजको यो भिडियोमा हामीलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।